कम्युनिस्ट पार्टी ओलीजीको नेतृत्वमा बन्दैन ओली कुनै हालतमा बन्दैन। ओली व्यक्ति ओली नभए बन्छ होइन। पार्टी नफुट्दाखेरि चाहिँ के चाहिँ दियौ त जनताका लागि, अब तिमीहरूलाई मत दिने भन्छ। उहाँहरूलाई त भोलि चुनावमा ओठमुख तालु सुकेर जवाफ नदिने स्थिति बन्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता डाक्टर विजय पौडेल। तत्कालीन नेकपाभित्र केपी शर्मा ओली स्वेच्छाचारी, निरङ्कुश र तानाशाही भए भनेर उत्पन्न भएको विवादबाट अन्ततः प्रचण्ड, केपी शर्मा ओली र माधव कुमार नेपाल छुट्टा छुट्टै दलमा पुग्नु भएको छ। अब 1-1.5 महिना बितिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन, मन्त्री परिषद विस्तार हुन सकेको छैन। तर यो लामो समय भइसक्दा पनि मन्त्री परिषद विस्तार हुन किन सकेन? अब यस विषयमा हामी विशेष गरी समाजवादी पार्टीले, एकीकृत समाजवादी पार्टीले भोलिको कार्यदिशा, कार्ययोजना र रणनीति कस्तो तयार पारेको छ, कसरी अघि बढ्छ यो दल, यो विषयमा हामी कुराकानी गर्छौँ। आउनुहोस्, हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब सबभन्दा पहिला यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु, नयाँ पार्टी गठन गर्नु। यो बधाई भन्दा पनि अब शुभकामना लिने चिज हो। चुनौती छ, पार्टी विभाजन हुनु राम्रो कुरा होइन। तर हामी जे कुराका लागि गरिबहरूको, शोषित पीडित सर्वहाराहरू, मजदुर किसानहरूको हितको लागि लागेका थियौँ, जुन वैज्ञानिक दर्शनका लागि लागेका थियौँ, ती सबै कुरामा कुठाराघात भयो ओलीजी र उहाँको नेतृत्वबाट। र कुनै कुरा पनि सच्याउन तयार नहुने भइसकेपछि हामीले चाहिँ यो नयाँ पार्टी गठन गर्न बाध्य भएका हौँ। जीवन अर्पेर, जीवन सिद्ध्याएर बनाएको पार्टी एमाले छोड्न बाध्य भएका हौँ। म तपाईँलाई यस प्रसङ्गमा एउटा मात्रै उदाहरण दिन्छु। म आजभन्दा 15-20 वर्ष पहिले रूपन्देही जिल्लामा सचिव थिएँ। त्यतिखेर पार्टी प्रमुख सचिव हुन्थ्यो, अध्यक्षात्मक प्रणाली थिएन। र त्यतिखेर जिल्ला विकास समितिका साथीहरूले एउटा टेलिफोन किन्नका लागि पैसा लिएछन्। अनि त्यसमा जम्मा 20-22 हजार, त्यतिखेर मोबाइल थिएन, कललेस, अब यो टाढा सम्पर्क गर्न सजिलो हुन्छ भनेर कललेस किन्नका लागि पैसा लिएछन्। त्यो कुनै अनियमित थिएन। तर त्यो सुविधा लिए भनेर यस्तो प्रेसर उठ्यो जिल्लामा कि मतलब चाहिँ नि पार्टीबाट अनुमति नलिकन चाहिँ लिए भनेर ती साथीहरूको सदस्यता केही समय निलम्बन गर्न अब कमिटीले भनेपछि म बाध्य भएँ। गर्ने मान्छे म नै हुँ। अहिले अब खरब भ्रष्टाचार गर्ने प्रधानमन्त्रीलाई क्वेसन पनि छैन, तपाईँको चाहिँ आत्मलोचना पनि छैन, स्वीकार पनि छैन। र भ्रष्टाचारबारे कुरो उठिसकेपछि कमसेकम म बुझ्छु, छानबिन गर्छु भन्ने पनि होइन, हुँदै होइन, भ्रष्टाचार भएकै छैन भन्ने यो खालको पार्टी अध्यक्ष जसले भ्रष्टाचारलाई संरक्षण गर्छ, जसले चाहिँ तपाईँको चाहिँ नि संस्थागत ढङ्गले चाहिँ नि भ्रष्टाचारलाई प्रोत्साहित गर्छ। कुनै मन्त्री, इनोसेन्ट मन्त्री गएर सोध्यो, होइन यस्तो ठुल्ठुलो पैसाको अफर आउँदो रहेछ, के गरौँ भन्दाखेरि होइन त्यो लिनुपर्छ, खानुपर्छ। जस्तो तपाईँहरूले यो भएपछि र विचारहीनता भएपछि हामीले सुरु गरेका छौँ। म तपाईँलाई सक्छु। र जुन अब मतलब चाहिँ बधाई दिनुभयो, बधाई भन्दा पनि यो चाहिँ अगाडि बढ्नलाई शुभकामना। नयाँ पार्टी खोल्नुभयो, नयाँ पार्टी एकीकृत चुनौती स्वीकारेको गरेपछि तपाईँलाई बधाई, शुभकामना, अघि बढ्नुहोस् त भन्नै पर्यो नि। बधाई भन्दा शुभकामना, किनभने बधाई भन्दाखेरि यस, धन्यवाद। ओके, अब तपाईँहरूले जे चाहनु भएको थियो त्यही भयो नि त। हिजो तपाईँहरूले पनि चाहेको हामी कसरी पार्टी फुटाएर अघि बढौँ भन्ने तपाईँहरूको एउटा चाहना थियो। तर काङ्ग्रेसले बस्किहाले, काङ्ग्रेसले भनौँ न अध्यादेश ल्याइदिइहाल्यो, सरकारले अध्यादेश ल्यायो। तपाईँहरूलाई त के अरे ढुङ्गा खोज्दा देउता मिले यस्तो भयो नि। होइन, हामीले चाहिँ तपाईँको यो एमाले पार्टीलाई सुधार्न खोजेका थियौँ, लिडरसिपलाई सुधार्न खोजेका थियौँ। तर अब कमसेकम यो धेरै बुँदा केही चाहिन्थेन। हामीले एउटा कुरा मागेका थियौँ, के भन्दाखेरि यो प्रतिनिधि सभा भङ्ग गर्नु, संविधानमा नभएको हिसाबले भङ्ग गर्नु गल्ती थियो, प्रतिगमन थियो, यो गल्ती भयो, अब यस्तो हुँदैन। र यो प्रतिनिधि सभालाई पुरै कार्यकाल काम गर्न दिइन्छ, यति मात्रै पनि हामीले भनाउन सकेनौँ। त्यो स्तरको वैचारिक टाटपल्टाइ भएपछि अब हामीले यो अध्यादेश आएको मौकालाई नयाँ पार्टी निर्माण गर्ने, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने अभियानको मौकाको रूपमा लियौँ। तर तपाईँहरूले नेकपा एमालेलाई त धोका दिएको हो नि, किनकि एमालेलाई तपाईँले छोडेर हिँड्नुभयो। त्यत्रो लामो समय एउटा विरासत भएका नेताहरू तपाईँहरूले पनि पार्टीको विधि विधान पद्धति भन्दा बाहिर गएर अर्काको नेतालाई मत दिनुभयो।
एमालेप्रति तपाईँहरूले गद्दार गर्नुभएको भन्ने आरोप छ तपाईँहरूलाई। होइन, यस्तो हो, के छ भन्दाखेरि यदि ओलीजीले प्रतिनिधि सभा भङ्ग गर्न नगरेको भए त अर्कोलाई भोट दिनै पर्थेन। हामीले काङ्ग्रेसलाई भोट दिएको होइन, प्रतिनिधि सभा जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि, संविधान जोगाउनका लागि हामीले मत दिएको। त्यो मत चाहिँ हामीले महेन्द्र ठाकुरजीलाई पनि दिन तयार थियौँ, जो पात्र तपाईँको लौरो खडा भए पनि दिन तयार थियौँ, किन हाम्रो मतले पुग्थेन। केपी शर्मा ओली बाहेक होइन, ओलीजीले माने भए त समस्या पर्थेन नि। उहाँले त नमान्ने, उहाँले चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नु बिल्कुल जायज थियो भन्नुहुन्छ। अहिले पनि उहाँहरूको प्रतिवेदनमा त्यही लेखेको छ, त्यो प्रतिगमन होइन भनेर लेखेको छ। त्यसो भएर हाम्रो नजरमा संविधानको बर्खिलाफमा प्रतिनिधि सभा भङ्ग गर्नु, पहिलोचोटि भङ्ग गर्नु, दोस्रोचोटि भङ्ग गर्नु यो प्रतिगमन थियो। तपाईँहरूले अहिले पनि भनिरहनु भएको छ नि केपी शर्मा ओली बाहेकको कम्युनिस्ट एकता हुन्छ भनिरहनु भएको छ नि त। कम्युनिस्ट एकता त सबै भोलि बिहान नीति सचियो भनेदेखि त एमालेसित पनि एकता हुन्छ नि। तर यो कन्डिसनमा प्रतिगमनलाई समर्थन गर्ने एमालेसित चाहिँ हुँदैन। प्रतिगमनलाई ठिक भनेर प्रतिवेदन लेख्ने दलसित चाहिँ नि हाम्रो सहमति हुँदैन। यो प्रतिगमन बेठिक थियो भनेर जुन दिनै एमाले चाहिँ निष्कर्ष निकाल्छ, केपी ओलीजीले भ्रष्टाचारलाई संरक्षण गर्नुभएकै हो, यो गल्ती काम हो भनेर जुन दिन चाहिँ निष्कर्ष निकाल्छ, त्यही दिन त चाहिँ एकता हुन्छ। तर तपाईँहरूले पनि एउटा कुरा स्वीकार त गर्नु पर्ला नि सर। जस्तो हामीले पनि जे जस्तो भयो भने पार्टीको नेताले गल्ती नै गरे, जेसुकै गरे पनि अर्काको नेतालाई प्रधानमन्त्री बनाउनको लागि आफ्नो सरकार गिराएर अर्काको दलको नेतालाई प्रधानमन्त्री बनाउनको लागि मत दिँदाखेरि तपाईँहरूलाई प्रति त एउटा प्रश्न त उठ्छ नि, तपाईँहरूले पनि त आत्मा ग्ल्याङ त गर्नु पर्ला नि। कसरी गर्ने र? त्यो आफ्नो दल कसरी भयो जुन लोकतन्त्रको विरुद्धमा जान्छ, भ्रष्टाचारको संरक्षणमा जान्छ, संविधान सिद्ध्याउन जान्छ। बाउले गल्ती गरिन्, बाउ त बाउ नै होइन नि। होइन नि, त्यो बाउ त बाउ नै रहन्छन्, तर गल्ती गरे हत्या गरे भने त जेल हाल्नुपर्छ नि। सुनिन्छ नि अहिले बाउले चाहिँ के चाहिँ अपराध गरे चाहिँ अथवा आफ्नै छोराछोरीमाथि नचाहिने गरे, त्यो बाउ त चाहिँ भनेर जेल हाल्नबाट रोकिन्न नि। त्यसो भएर गल्ती चाहिँ बाउलाई छोडेर अर्काको बाउलाई बोकेर हिँड्न त मिल्दैन। होइन, त्यस्तो होइन। यो के हो भन्दाखेरि हामीले मूल बाबुआमा भनेको देशको लोकतन्त्र, संविधान, जनताको चाहिँ अधिकारको सुरक्षा। जस्तो तपाईँलाई हेर्नुहोस्, केही दिन अगाडि यो दोस्रो संविधान सभा, दोस्रोचोटि प्रतिनिधि सभा भङ्ग गर्नुभन्दा केही दिन अगाडि ओलीजीकै निर्देशनमा अब नाम नलिउँ केही मान्छेले चाहिँ संहिताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा पार्टीमा प्रस्ताव दर्ता गरे र त्यो ओलीजीको चाहना अनुसार भएको। त्यसरी चाहिँ अहिले भर्खर बनेको संविधान, यो संहिता पनि म्यानेज गरेर लैजानुपर्ने, धर्मनिरपेक्षता चाहिँ नि कुनै समस्याको विषय नै होइन। पैसा दिएर धर्मान्तरण गरिएको छ भने त्यसलाई कानुनले रोक्ने हो, तर मान्छेलाई इच्छा लागेको धर्म मान्न दिने, राज्यको कुनै धर्म हुँदैन भन्ने कुरा चाहिँ धर्मनिरपेक्षता हो। यो दुइटै खारेज गरेर अनि देशमा चाहिँ पुरै मतलब चाहिँ रक्तपातको चाहिँ युद्ध मचाउने, किनभने केही तत्त्वहरू यो के न्यु पाउँ र फेरि पनि चाहिँ नि संविधान च्यातौँ भनेर लागेका छन्। ती दुवैतिरका चाहिँ अतिवादीहरूलाई फाइदा पुग्ने गरी जब उहाँ आउनुभयो, त्यसपछि चाहिँ यो प्रतिनिधि सभा नजोगाउने हो भने धार्मिक नारा लिएर चाहिँ ओलीजी चुनावमा जाने, संहिताको विरुद्धमा चाहिँ नि तपाईँको नीति लिएर आउने र त्यसपछि चाहिँ नि हिन्दू राष्ट्रको नारा लिएर धार्मिक कुरा लिएर। संहिताको विरुद्धमा त कसरी भएर उहाँले संहिता कार्यान्वयन गर्न 3-3.5 वर्ष संहितालाई मजबुत बनाउन काम गरेको होइन र? गर्नु भएन। तपाईँको एक वाक्यमा जस्तो अहिलेसम्म पनि अब नयाँ सरकारले गर्ला, अहिलेसम्म तपाईँको चाहिँ जस्तो 48 सालमा काङ्ग्रेसको सरकार आयो अनि एक वाक्यमा चाहिँ नि स्थानीय निकाय ऐन बनाएर तपाईँको चाहिँ चुनाव भयो, पुरा ऐन पछि आएको 52 सालमा आएको, 51 सालको अन्तिमतिर आएको। त्यो के थियो भने साबिकका पञ्चायतका गाउँ पञ्चायत नै गाउँ विकास समिति हुनेछन्, साबिकका पञ्चायतका नगर पञ्चायत नै नगर विकास के अरे नगरपालिका हुनेछन् भनेर एक लाइन पास गरेर चाहिँ स्थानीय निकायको चुनाव गराएको थियो गिर्जाको पालामा। त्यस्तै अहिले तपाईँको प्रदेश प्रहरी फिर्तामा नै तपाईँको प्रदेश चाहिँ प्रहरी हुनेछ भने अब प्रदेशमा प्रहरी बन्थ्यो चाहिँ ऐनको लम्बा चौडा कुरा ल्याएर पास नगरेर। अब अहिले कस्तो समस्या छ, कहाँ संहिता तपाईँको चाहिँ सिडिओ कसको माथा दुन्ने समस्या छ, प्रदेश अधिकारविहीन छन्। अनि त्यो उहाँलाई मन नपरेको, फेरि मन नपर्न सक्छ। जस्तो तपाईँले यो कुरा चाहिँ भनिहाल्नुभयो। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तपाईँहरूप्रति आरोप, विशेष गरी तपाईँहरूका कुनै पनि नेताहरू चाहिँ पार्टी फुटाउँ भनेर यसरी चट्टानीमा लाग्नुभयो अरे कि त्यो पार्टी नफुटेसम्म उहाँहरू दृढ अड्डान भएर लाग्नुभयो, अन्त त पार्टी फुटाउनु भयो। तपाईँ पनि महासचिव बन्ने, पार्टीको महासचिव बन्ने एउटा चाहिँ हल्ला चलिरहेको छ। तपाईँले पनि सोचे जस्तो भयो होइन? अब जस्तो महासचिव हुने भयो नयाँ पार्टीको, खुसी लागेको होला नि? त्यस्तो केही पदीय आकाङ्क्षा छैन।
मैले कुनै पदको बार्गेनिङ पनि गरेका छैन। सामान्य सदस्य, केन्द्रीय सदस्य भएर पनि काम गर्ने हो र यो कुनै पदका लागि बार्गेनिङ गर्ने हो भने, चाकरी गर्ने हो भने त्यो ओलीजी कहाँ नै ठाउँ थियो, हामी त्यता गइएन। तर सर पार्टी चाहिँ पदीय भागबण्डा, सरकारका मन्त्रीहरू नपाएको झोक होइन नि। लगायतका विभिन्न यिनै एजेन्डाले गर्दा पार्टी फुटेर गयो। होइन। उहाँहरू अहिले त्यही एजेन्डा लिएर चाहिँ उहाँहरूको मुख्य भित्री एजेन्डा त त्यही हुन्, बाहिरी देखाउने त हात्तीका देखाउने र सबाउने दाँत जस्तै हुन् भन्नुहुन्छ नि। त्यो उहाँहरूको मनको अपराध बोलेको हो। उहाँहरू अपराधी हो, किनभने पार्टीमा भएको झगडा जम्मा तपाईँको पहिलो बजेट र नीति कार्यक्रम आयो, पार्टीको स्थायी समितिलाई, केन्द्रीय समिति त बैठकै भएन भने हुन्छ, एउटा मात्रै बैठक भयो ओलीजीको कार्यकालमा। पोलिट ब्युरोको एकचोटि बैठक भएको थियो, निष्कर्ष ननिकाल्ने स्थगित भएको, अर्को बैठकै भएन। स्थायी समितिलाई पनि थाहा नभएर सचिवालयलाई पनि थाहा नभइकन जुन पहिलो बजेट आयो, नीति कार्यक्रम आयो, दोस्रो नीति कार्यक्रम आयो, बजेट आयो, तेस्रो पनि त्यही आउने बेलामा त्यो साह्रै भएन भनेर अब आइन्दा पार्टीलाई सोधेर काम गर्ने। पोहोर साल भदौ 26 गते जुन आयोगले चाहिँ हाम्रो कार्यदलले फैसला गरेका थियो कि ओलीजीलाई चाहिँ 5 वर्ष सरकार चलाउन दिने, तर उहाँले चाहिँ पार्टीलाई सोधेर गर्ने भनेर चाहिँ फैसला भयो। उहाँले चाहिँ सबै कुरा एकलौटी गर्दै गइसकेपछि होइन यस्तो त नगर्नुहोस् न भनेपछि पुस 5 गते प्रतिसभा भङ्ग गर्नुभयो। त्यसो भएर यो चाहिँ निर्वाचित तानाशाह बन्ने अभियानमा पार्टीलाई कुनै पनि नसोध्ने कारणले चाहिँ यो अन्तर्विरोध चर्किएको हो। पार्टीले होला नेताहरूको आफ्ना म्यानेजमेन्टका समस्या थियो होला, त्यो त कुशल नेताले गर्न सक्नुपर्ने थियो, त्यो त उहाँले गर्नु भएन। 3-3वटा नीति कार्यक्रम र यो चौथो चाहिँ नि प्रेस सम्मेलन मार्फत जारी गरिएको नीति कार्यक्रम र बजेटमा गरिबको लागि के छ, मजदुरको लागि के छ, किसानको लागि के छ, अरबतिर पलायन हुनुपर्ने, मलेसिया पलायन हुनुपर्ने युवाहरूको लागि केही पनि छैन। त्यो त तपाईँको चाहिँ नि त्यो उदारवादी बुर्जुवा पुँजीवादी सरकारले ल्याउने बजेट भन्दा पनि रद्दी चाहिँ नि बजेट, कुनै लोकतान्त्रिक चाहिँ लोक कल्याणकारी चाहिँ आभास नभएको। अब मतलब चाहिँ नि बच्चा पाउनु कहिले कोक्रो बुन्नु अहिले भने जस्तो पानी जहाजको कुनै पूर्वाधारै बनाएको छैन, पानी जहाज कार्यालय बनाएको छ। अनि त्यसपछि रेलको लिगै नबनिकन रेल लिएर आएर चाहिँ अहिलेसम्म ढाकेर चाहिँ बसिरहेको छ। चाहिँ तपाईँको 3 वर्षसम्म चाहिँ सबै काम कमिसनका लागि, भ्रष्टाचारका लागि, किन्नै नपर्ने सामान पनि किनेपछि त कमिसन आउँछ, त्यसमा लागेर त्यो नगर्नुहोस् भन्दाखेरि र त्यसपछि चाहिँ नि यो जनताको लागि काम गर्नुहोस् भन्दाखेरि नमानेपछि उहाँले जब प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यसपछि लोकतन्त्र सिद्धिने सम्भावना भएर हामीले जो उभिए पनि समर्थन गर्छौँ। एउटा भनाइ छ नि जस्तो भन्ने तरिकाले यहाँ आएका जे हुन्छ राम्रैकै लागि हुन्छ, पार्टी फुट्यो राम्रै भयो नि त होइन नि। यो चाहिँ फुट भन्दा पनि यो कम्युनिस्ट आन्दोलनको पुनर्जागरण, पुनर्गठन हो। किनभने उहाँहरू कम्युनिस्टै होइन नि। पुनर्जागरण भन्नुभयो त। मैले अघि नै तपाईँलाई उदाहरण दिएँ नि। केपी शर्मा ओली पक्ष नेता के भन्नुहुन्छ भने यो फुट होइन, यो त सानो चोइटिएर गएको जस्तो नुहाउँदाखेरि 2-4 रङ त झरिहाल्छन् नि। ठिक छ, त्यो घमण्ड हामी देखाइदिउँला। त्यो घमण्ड जुन घमण्ड छ, एउटा कम्युनिस्ट पार्टीको नेतालाई भ्रष्टाचारको आरोप लाग्दा छानबिन हुँदैन, छलफल हुँदैन, ए यो के हो प्रधानमन्त्रीज्यू, यो अध्यक्षज्यू के भा हो, कतिपय झुटा आरोप पनि होलान्, कति साँचो होलान्, कुनै छानबिन हुँदैन। त्यस्तो नेतालाई मानेर जाने पार्टी कम्युनिस्ट पार्टी बन्ला भनेर जसले सोचेका छन् तिनीहरू घोर निद्रामा छन्, भाते निद्रामा छन्। भोलि बिहान जब त्यहाँको चाहिँ अत्याचारबाट टिक्न नसक्ने अवस्था आउँछ, छटपटिएर अनि फेरि फर्केर हाम्रो पार्टीमा आउनेछन्। तपाईँहरूको चाहिँ यो 2-4 दिनको रामछाया हो भनेर उहाँले भनिरहनु भएको छ। फेरि कस्तो भने तपाईँहरू हिजो वामदेव गौतम 54 सालमा पार्टी फुटाएर जानुभयो, अन्ठाउन्नमा फर्किनु भयो, फेरि तपाईँहरू पनि 2-4 दिनको घाम छाया जस्तै यसो हिँड्नु भएको, फेरि फर्केर घुमीफिरी रुम्जाटार जस्तै यही पार्टीमा उत लाग्न आउनुपर्छ पनि भन्दै हुनुहुन्छ है? होइन, यस्तो छ, 54 सालको विभाजन र अहिलेको पुनर्जागरणमा ठुलो भिन्नता के छ भने त्यतिखेर एउटा नदीको पानीको बाँडफाँडको विषय थियो, त्यो पनि गम्भीरै विषय थियो, तर त्यसमा टिकिराखेको, म त रूपन्देहीको सचिव थिएँ, मलाई याद छ, त्यसमा उहाँहरू साँच्चै टिकेको भए माले पार्टी बन्थ्यो, तर उहाँहरू त्यसमा टिक्नु भएन। उपप्रधानमन्त्री भएपछि जब सन्धि पत्र आदान प्रदान गर्नुपर्ने भयो, महाकाली सन्धि, अनि वामदेवजीले सर्लक्क गरिदिनु भयो। त्यतिखेर उहाँले रिजाइन गरेको भए। तर हिजो शेरबहादुर तामाङले एक कार्यक्रम आएर के भन्नुभयो भने हामीले पार्टी फुटाएर गल्ती गरेछौँ उहाँले भन्नुभयो, तपाईँलाई जोड्न खोजेको के जस्तो हामीले पार्टी फुटाएर 54 सालमा गल्ती गरेछौँ भनेर उहाँले भन्नुभयो कि तपाईँ भन्नुहुन्छ उहाँले चाहिँ बन्नुहुन्थ्यो भने आफै स्वीकार्नु भएको छ। नै
कि त उहाँहरू त्यही नेसनलिटीको एजेन्डामा रहन पर्थ्यो। त्यो नेसनलिटीको एजेन्डामा नरहिसकेपछि त गल्ती भयो भने त हुने नै भयो नि। त्यसो भएर त्यतिखेर चाहिँ यो वैचारिक समस्या, नेतृत्वमा भ्रष्टाचारको समस्या, अनि त्यसपछि चाहिँ नि अत्याधिक जनमत पाएर पनि चाहिँ समाजवादको लागि, गरिबको लागि, मजदुरको लागि, किसानको लागि त्यो मतलब चाहिँ कलिलो जवानी अरब र चाहिँ नि मलेसियामा बिताउन बाध्य हुनेहरूका लागि गर्नुपर्ने कुनै मुद्दा थिएन। अहिले त हामीसित शक्ति थियो, अधिकार थियो, तपाईँको चाहिँ संविधान समेत संशोधन गर्न सकिने आधार थियो। त्यो नागरिकताका मुद्दामा पनि केही काम भएन, युवाहरूका लागि पनि केही काम भएन। अहिले जानुभयो, अब चाहिँ मतलब म धेरै भन्दिनँ, घनश्यामजी उता जानुभयो, तर घनश्यामजीले हाम्रै सल्लाहमा पेश गर्नुभएको थियो हरेक किसानले स्वतन्त्र बजारमा बेच्न सक्यो भने बेच्छ, होइन भने किसानको उत्पादन किन्ने ग्यारेन्टी गर्ने। घनश्यामको कुरा गर्नुभयो उहाँहरूले। त त्यो किन्ने ग्यारेन्टी गरियो भने त्यो सुझाव हामीले नै दिएको थियौँ एउटा गोष्ठी गरेर हाम्रो जनतामा। त्यो ग्यारेन्टी भयो भने एउटा कागती पनि बिक्ने ग्यारेन्टी हुन्छ, एउटा फर्सी पनि बिक्ने ग्यारेन्टी हुन्छ भनेदेखि कुनै पनि युवा चाहिँ अरब मलेसिया जाँदैन। त्यो गरौँ भन्दा त्यसमा उहाँले चाहिँ एक पैसा पनि बजेट हालिदिनु भएन। त्यस्तो अर्थात् गरिबको हितको लागि लेनिनले के भन्नुभएको थियो भने भन्नुभएको छ भने पुँजीवादी व्यवस्थामा, म तपाईँलाई उद्देश्यमूलक ढङ्गले भन्न चाहन्छु, नोट गरेर, पुँजीवादी व्यवस्थामा सरकारहरू पुँजीपतिहरूका सञ्चालक समितिका चाहिँ सदस्य हुन् भन्नुभएको थियो। तर यहाँ त कम्युनिस्ट पार्टीको नेता चाहिँ पुँजीपतिको सञ्चालक समितिको सदस्य भयो। एउटा प्रधानमन्त्री टेस्ट फ्लाइट नभएको चाहिँ सामान्यतया राजकीय भ्रमणमा जाँदाखेरि मतलब चाहिँ नेसनल फ्ल्याग क्यारियरमा अथवा राष्ट्रिय ध्वजावाहकमा चढेर गइन्छ। चीन जाँदाखेरि चाहिँ नि तपाईँको एउटा प्राइभेट एयरलाइन्समा तपाईँको चाहिँ त्यो टेस्ट फ्लाइट नभएको एयरलाइन्स चढेर जानुभयो, किनभने टेस्ट फ्लाइटलाई चाहिँ टाइम लाग्ने भयो, आफू चढेर गएपछि बाध्य भएर चाहिँ उसले लाइसेन्स पाउने भयो, अनि छिटो नाफामा जाने भयो। यस्तो खालको तपाईँको जे पनि एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री तपाईँको चाहिँ हेलिकप्टर चार्टर गरेर मतलब चाहिँ बर्थडे मनाउँछ, जन्मदिन मनाउँछ। एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले व्यक्तिगत रूपमा कहीँ गएर चाहिँ धर्मप्रति आस्था व्यक्त गर्न सक्छ, तर हनुमान र रामको मूर्ति त्यो पनि मन्त्रीलाई लगाएर चाहिँ अनि पठाउँछ। एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले भेन्टिलेटर किन्न छोडेर चाहिँ जलहारी चढाउँछ। कम्युनिस्ट पार्टीको कुनै गन्ध छैन। र त्यस्तो नेतालाई नेता मानेर अनि सुधार्न सक्छौँ भन्ने कार्यकर्तालाई भ्रम दिएर कम्युनिस्ट पार्टी कोल्याप्स गर्ने काम उहाँहरू गर्दै हुनुहुन्छ। आन्दोलन कोल्याप्स गर्ने तपाईँहरूको विषयमा कुराकानी गरौँ न। तपाईँहरू अब अहिले त हेर्ने हो भने तपाईँहरूको सानो एउटा चाहिँ किता छ, सानै किता देखिन्छ। तपाईँहरूले चाहिँ तपाईँहरू पनि त्यही पार्टीमा हुर्किएको बढेको त्यहीँको संस्कार सिकेको नेताहरू हुनुहुन्छ। तपाईँहरूप्रति चाहिँ जनताले कसरी आश गर्ने, तपाईँले छुट्टै केही दिनुहुन्छ उहाँहरू भन्दा? हामीले हाम्रो संस्कार त उही हो होइन नि, हामीले त्यो संस्कार हुन्थ्यो भने त हामी ती लम्पसार पर्ने थियौँ। हामीले चाहिँ विरोध गरिराख्यौँ। तपाईँलाई बताउँ, गलत कुराको विरोध गर्नेलाई उहाँले अहिले त लम्पसार परेर साथीहरू गए, म उहाँहरूलाई केही भन्दिनँ धेरै। हामी कतिपय, म लगायत, घनश्याम भुषाल लगायत कतिपय कार्यकर्तालाई अहिले ओलीजी अध्यक्ष भएको, पहिला एमालेको बिचमा एकीकृत र फेरि अहिले एमाले हुँदाखेरि 7-8 वर्ष भयो, कुनै जिम्मेवारी हामी जतिको कार्यकर्ता जहाँ हामी फिल्ड फाँडेर आउन सक्ने मान्छेहरू, हामीलाई लोभ थिएन, लालच थिएन, केही पनि थिएन, जिम्मेवारी विहीन, सयौँ कार्यकर्तालाई जिम्मेवारी विहीन ओलीजीको आलोचना, थोरै आलोचना, सुझाव आलोचना पनि छोडिदिनुहोस्, यस्तो नगर्दै राम्रो हुन्थ्यो नि भनेर भन्ने हो भने त्यो चाहिँ नि मान्छेको जिम्मेवारी विहीन भयो, जिम्मेवारी खुसी हो। यसरी चाहिँ तपाईँको कार्यकर्ताको तेजोवध गर्ने, चुनावमा चाहिँ पार्टीबाट निर्णय भएर एउटालाई टिकट दिएको छ मेयरको, अनि ऊ चाहिँ जुलुस लाउँदै चाहिँ निर्वाचन आयोगमा जाँदाखेरि फ्याक्सबाट अर्कैको चाहिँ उम्मेदवारी दर्ता भएको छ। मतलब चाहिँ अझै मैले कि जनताको प्रश्न अलिकति उठाउँछु क्या सर, मैले कस्तो भने यो व्यतिथिको विरुद्ध विद्रोह। त्यसो हुँदाखेरि तपाईँले जुन क्वेसन सोध्नुभयो, हामी फरक किन छ भने हामीले अब पार्टीलाई युवाहरूको पार्टी बनाउँदैछौँ। हामीले 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ नि उल्लेख्य सङ्ख्यामा ल्याउँदैछौँ। 3टा महाधिवेशनमा त हाम्रो पार्टी 50 वर्ष मुनिकाको चाहिँ होइन। तपाईँहरूको पार्टीभित्र पनि त्यही पदीय भागबण्डा, सरकारमा जाने मन्त्री कसरी चाहिँ नियुक्त गर्ने, यिनै विषयमा तपाईँहरू छलफलमा केन्द्रित हुनुहुन्छ अहिले त, होइन? यहाँ तपाईँहरूको विशेष गरी तपाईँहरूको पार्टीभित्र गरिबका, दलितका, सीमान्तकृतका, ती चाहिँ सर्वहाराका, होइन, ती चाहिँ बेरोजगार युवाहरूका ती मुद्दाहरू त कहिल्यै अटेनन्, अहिले पनि अट्ने आधार के छन्? होइन, हाम्रो त घोषणापत्र तपाईँले पढ्न पाउनु भएको रहेछ। घोषणापत्र मात्रै त हो, होइन होइन, त्यो कार्यान्वयन भनेको कहिले हुने होइन। नै नै, अब त्यसको लागि त हामीले गरेर देखाउनुपर्छ, होइन? हामीले चाहिँ सबभन्दा पहिले के भनेका छौँ भने पार्टीलाई पुनर्गठित गरौँ,
अब यो आउने केही वर्षभित्रमा 10-12-15 वर्षभित्रमा यसलाई युवाहरूको पार्टी बनाऊ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म पनि 55-56 वर्षको भइसकेँ, तर म के प्रस्ताव गरिरहेको छु भने अब पार्टीमा 40 वर्ष मुनिका मान्छेहरूलाई प्राथमिकता दिउँ, केन्द्रीय कमिटीमा प्राथमिकता दिउँ, जिल्ला कमिटीमा, प्रदेश त्यो कमिटीमा। पनि भन्ने नै हो 70 वर्षसम्म 80 वर्षसम्म आफू चाहिँ सकेसम्म लौरो टेक्दासम्म भए पनि सरकार र पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने त्यो विचार भएका नेताहरू त अहिले पनि हुनुहुन्छ। नै होइन, 30औं वर्ष पार्टी हाँकेका हामी नेताहरू त्यसमा हुनुहुन्छ। जाँदैनौँ, हामी त्यसरी जाँदैनौँ। किन जाँदैनौँ भने हामीले देखाएका छौँ अहिले त हामी माथि चुनौती नै चुनौती छ। होइन, त्यो भए त माधव कुमार नेपालले अहिले यही बेलामा पार्टी नयाँ गठन गरेपछि तपाईँको पुस्तालाई पार्टीको नेतृत्व गर्नुहोस्, अब मैले ठिक छ मैले त्यो पार्टीबाट अर्को नयाँ पार्टी बनायौँ तर तपाईँहरूले नेतृत्व गर्नुहोस् भनेर उहाँहरूले तपाईँहरूलाई दिनु पर्थ्यो। त्यो त स्वाभाविक भयो नि, उहाँ एकजना अध्यक्ष बाहेक अरू सबै त हामी नयाँ पुस्ताका मान्छे छौँ। अब होइन, नेतृत्व गर्ने त अध्यक्षले हो नि सर। नै त्यो त गर्नै पर्यो। त्यो त अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध भएको एउटा व्यक्तित्व भएको नेता हामीलाई चाहिएको छ नि। त्यसो भएर हामीले त्यो लिडरसिपमा चाहिँ पार्टीलाई पुनर्गठित गर्ने हो, अनुभव चाहियो। तपाईँको चाहिँ हाम्रो नयाँ पुस्तामा लैजाने भनेको त सिङ्गो टिम ल्याउने हो नि। एउटा व्यक्ति माधव नेपालको ठाउँमा एउटा चाहिँ कम उमेरको मान्छे जाँदैमा, अथवा उतापट्टि केपी ओलीको ठाउँमा चाहिँ अलिक कम उमेरको मान्छे जाँदैमा, यद्यपि केपी ओलीतिर त्यो हुँदैन जाँदैमा पुस्तान्तरण 70 वर्षको माधव कुमार नेपाल अहिले पार्टीको अध्यक्षमा हुनुहुन्छ। तपाईँ 58 वर्ष भए भन्नुभयो, 56-57 वर्ष भए भन्नुभयो, अनि तपाईँले त पाउनु भएको छैन 40 वर्ष भनेको त कहाँ हो कहाँ थियो त, अझै पनि 20 वर्ष नपाउने त के भएर। अब त लिडरसिप भनेको चाहिँ व्यक्ति कुनै पद अध्यक्ष महासचिव हुने कुरा होइन। कुन नीति अन्तर्गत देशका बहुसङ्ख्यक नागरिकहरूलाई कम्युनिस्ट पार्टीमा समेटिन्छ भन्ने कुरा हो। त्यसमा हामी जाँदैछौँ, गइराखेका छौँ। र तपाईँले देख्नुहुन्छ आउने 6 महिना 7 महिनाभित्रमा हाम्रो ऱ्याङ्क एन्ड फाइलमा युवाहरूको भरमार हुन्छ र त्यसअनुसार चाहिँ युवाहरूलाई आकर्षित गर्ने गरी लिएर जान्छौँ। अहिले त हामीसँग मत कम छ, तर चाहिँ हामीले चाहिँ आउने निर्वाचनमा साझा वाम मोर्चा बनाउँछौँ र त्यसबाट चाहिँ हामीले वामपन्थीहरूको बहुमत ल्याउने गरी जान्छौँ। तपाईँहरूको हालत त 54 पछाडिको वामदेवको जस्तै हुन्छ भनेर चाहिँ एमालेका नेताले भनिरहनु भएको छ। भन्न दिनुहोस्, ठिक छ त, उहाँहरूलाई भने स्वतन्त्रता के फरक पर्यो त। हामीले गरेर देखाउने हो, त्यो चुनौती स्वीकार छ। उहाँहरूले कम्युनिस्ट पार्टी चाहिँ बनाउनुहुन्न। कम्युनिस्ट पार्टी ओलीजीको नेतृत्वमा बन्दैन, कुनै हालतमा बन्दैन। ओली व्यक्ति नभए भन्छ होइन, प्रवृत्ति छ त्यहाँ। केपी ओली मात्रै होइन, केपी ओली 100 वर्ष बाँच्नुहोस्, म शुभकामना दिन चाहन्छु। अब हाम्रो चाहिँ बाहरूको साथी नै हो, तर जुन प्रवृत्ति छ नि भ्रष्टाचारको संरक्षण गर्ने, गुन्डाहरूको संरक्षण गर्ने, र त्यसपछि पुरै तपाईँहरूको टिममा पनि छ भन्छन् नि। त्यो त पुरै एमाले भित्रै छ भनेर पहिलादेखि आलोचना भएकै हो नि। छैन, तपाईँहरूको किताब पनि त अहिले क्लियर भएर गयो होला नि त। कहाँ छ र? हामीले कुनै गुन्डाको समर्थन गर्दैनौँ। हामीले चाहिँ अवैधानिक चाहिने काम हामी गर्दैनौँ। अवैधानिकताको विरुद्ध नै वैधानिकताको पक्षमै लड्दाखेरि त यहाँ आइपुग्यो नि। मैले भनिहालेँ नि, हामीलाई चाहिँ यो प्रतिनिधि सभा जोगाउनका लागि लौरो तयार भए पनि हामीले भोट हाल्थ्यौँ, किनभने हामीसँग मत कम थियो। हामीले महन्त ठाकुरजीलाई मौका दिएकै हो नि, एउटा मधेसको चाहिँ प्रधानमन्त्री बन्ने मौका उहाँले चुकाउनु भयो होइन। हामीले चाहिँ त्यो खोज्ने क्रममा शेरबहादुरजी तयार भइदिनु भयो। अब हामीलाई अरूले समर्थन गरे हामी नै लिड गर्थ्यौँ, तर हामीलाई त संविधान जोगाउनु पर्ने थियो। हाम्रो माधव नेपाल सहितको हाम्रो टिम नभएको भए त यो परिस्थिति, त्यो रिस्क नलिएको भए त यो परिस्थिति हुन्थेन। प्रतिनिधि सभा भङ्ग गरेर मेन मुख्य समस्या चाहिँ पार्टीभित्र विशेष गरी पदीय भागभण्डा नमिलेरै चाहिँ यो स्थितिमा आइपुग्यौँ भनेर कतिपय नेताहरूले पनि भन्नुभएको छ। तपाईँले भन्दै हुनुहुन्छ कि केपी शर्मा ओली निरङ्कुश हुनुभयो या चाहिँ अधिनायकवादी बन्नुभयो, गैर कम्युनिस्ट बन्नुभयो भनेर तपाईँ आरोप त लाउनुहुन्छ। तर मेजर समस्या चाहिँ तपाईँहरूभित्रको पदीय भागभण्डै थोरै छ होइन त? होइन, तपाईँ जस्तो सञ्चारकर्मी मित्रहरूले के बुझ्नु पर्यो भने केपी ओलीजी कम्युनिस्ट हो कि होइन, उहाँलाई समर्थन गर्नेहरू कम्युनिस्ट हुन् कि होइनन्, त्यहाँबाट हेर्नु पर्यो नि। एउटा कम्युनिस्ट पार्टीको मान्छेले गलत या सही जेसुकै हो आफ्नो कार्यकर्तामाथि भ्रष्टाचारको आरोप लागेपछि छानबिनसम्म गर्दैन, अनि त्यसपछि भेन्टिलेटर किन्ने पैसा गरेर जलहारी चढाउँछ, अनि टेस्ट फ्लाइट नभएको जहाज चढेर चाहिँ राजकीय भ्रमणमा जान्छ, त्यहाँबाट क्वेसन गर्न पर्यो नि। अरू कुराको त जवाफ मैले दिइसकेँ। अरू नयाँ क्वेसनमा आउनुहोस्। अब अलिकति माधव कुमार नेपाल र केपी शर्मा ओलीकै कुरा गरौँ। तपाईँहरूको हिजो तपाईँले मानेको नेता, तपाईँको पार्टीको अध्यक्ष हिजोको माधव कुमार नेपाल र केपी शर्मा ओली बिचमा के फरक छ? तपाईँले यो क्लियर बनाउनुहोस्, किनकि उहाँले पार्टीको नेतृत्व गर्नुभएको छ। आज मुख्य भिन्नता छ कम्युनिस्ट र गैर कम्युनिस्टको। माधव नेपालका पनि थुप्रै कमजोरी छन्, तर उहाँ कम्युनिस्ट हो। केपी ओलीजी गैर कम्युनिस्ट हो, उहाँ कम्युनिस्ट नै होइन नि। कम्युनिस्ट पार्टीको मान्छे हेलिकप्टर चार्टर गरेर जनतालाई खान पुगेको छैन, अनि आलोचना गर्दाखेरि उहाँले के जवाफ दिनुभयो त्यतिखेर थाहा छ? माधव कुमार नेपालले पनि कैयौँ पटक गर्नुभयो नि सर।
कहाँ त्यस्तै हेलिकप्टर चढेर चाहिँ हेलिकप्टर चढेर जाँदै जानुभयो नि त होइन हेलिकप्टर चढ्ने अरू काममा जाने बर्थडे मनाउन के जन्मदिन मनाउन आफ्नो जन्मदिन मनाउन हेलिकप्टर चार्टर गरेर केक लिएर जाने काम गर्छ कम्युनिस्ट पार्टी प्रधानमन्त्रीले त्यो त अर्कैले गरिदिएको हो नि त्यस्तो लिन हुन्छ त्यस्तो लिनै अर्कैले भयो गर्यो भने त लिने हो नि हुँदैन त्यस्तो त्यो गलत कुरा हो गलत चाहिँ सम्पत्ति जब लिन थालिन्छ अनि त्यसपछि चाहिँ लेनिनले भने जस्तो त्यो सरकार निजी पुँजीपतिको सञ्चालक समितिको सदस्य हुन्छ निजी कम्पनीको सञ्चालक समितिको सदस्य हुन्छ नाम नलिउँ तपाईँको चाहिँ नि थुप्रै निजी कम्पनीहरू लाई चाहिँ पोस्नका लागि थुप्रै सरी केही सीमित निजी कम्पनीहरूलाई पोस्नका लागि ओलीजीले के चाहिँ गर्नु भएन बताउनुहोस् त अनि त्यसको विरोध गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने अनि तपाईँको चाहिँ नि जनता उत्सव मनाइरहेका छन् अब हुँदाखेरि पनि काठमाडौँमा धुलै छैन फोहोरै छैन रे अनि काठमाडौँमा भोको नाङ्गै छैन अनि हावा कुराको पनि सीमा हुन्छ नि अनि यसो नबोल्नुहोस् न भन्दाखेरि चाहिँ अनि त्यसपछि काम गर्न दिएँ उहाँलाई मतलब चाहिँ दिएन भनेर आरोप लगाउने हामीले चाहिँ उहाँले ल्याएको रेल छेक्न चाहिँ सुतेको थियो कि पानी जहाजको अगाडि सुत्न गएको थियो कि बजेट संसदीय व्यवस्थामा असहयोग गर्ने भनेको बजेट फेल गरेर हुन्छ संसदीय व्यवस्थामा असफल पार्ने भनेको असहयोग गर्ने भनेको नीति कार्यक्रम फेल गरेर हुन्छ संसदीय व्यवस्थामा अथवा कुनै पनि सरकारमा असहयोग गर्ने भनेको सरकारको प्रोजेक्ट लागू गर्न पाइँदैन यो फलानु प्रोजेक्ट मुर्दाबाद भन्न जुलुस निकाल्यो भन्छ त्यो सबैमा सहयोग गरेको थियो जस्तै के भनिएको थियो भने बजेट र कार्यक्रम ल्याउँदा घोषणापत्रमा संविधानमा जे कमिटमेन्ट छ त्यो संविधान अनुसार घोषणापत्रमा जे लेखिया छ गरिबका लागि गर्छौँ भनेर त्यो गरिबका लागि कार्यक्रम हुनु पर्यो हामीले भन्यौँ विरोध खतिवडाजी विश्व ब्याङ्कको एजेन्ट हो मैले सिधै प्रधानमन्त्री हुँदाखेरि भने म तपाईँलाई सामान्य प्रधानमन्त्रीज्यू तपाईँ मेरो काका जस्तो हुनुहुन्छ तपाईँलाई म चाहिँ सहयोग गर्न चाहन्छु हामीलाई काम दिनुहोस् कुनै तलब दिनु पर्दैन हामी आफै कमाएर बाँचेका छौँ हामीले 5औं महाधिवेशनदेखि घनश्यामजी र मनै हो हामीले के लेख्यौँ भने के सुझाव दियौँ भने अब कार्यकर्ता आफ्नै कमाइमा बाँच्नुपर्छ आफ्नै कमाइमा बाँच्ने कार्यकर्ता भयो भने त्यो संसदीय टिकटको लागि रुवावासी पनि गर्दैन वाडाध्यक्षको लागि रुवावासी पनि गर्दैन र भ्रष्टाचार पनि गर्दैन भनेपछि विरोध खतिवडा विश्व ब्याङ्कको एजेन्ट विरोध खतिवडा होइन युवराज खतिवडा विश्व ब्याङ्कको एजेन्ट हो किनभने त्यत्रो मौका पाएको चाहिँ अर्थमन्त्री तपाईँको चाहिँ संविधान अनुसार चाहिँ म्याद सिद्धियो चाहिँ राष्ट्रिय सभाको त्यसपछि 6 महिना फेरि मन्त्री हुनुपर्ने मन्त्री हट्दाको दिन चाहिँ तुरुन्तै त्यही दिन साँझ चाहिँ नि के आधारले तपाईँ उहाँलाई विश्व ब्याङ्कको एजेन्ट भन्दै हुनुहुन्छ नीतिको आधारमा उहाँले जे नीति ल्याउनु भयो होइन यसो नल्याउनुहोस् भन्दा मान्नु भएन त्यो आधारमा उहाँले चाहिँ तपाईँको चाहिँ नि गरिब मारा बजेट लिएर आउनुभयो अन्तिममा तपाईँको चाहिँ नि दुधको चाहिँ नि भन्सार मूल्य बढाउने अनि चक्लेटको चाहिँ मूल्य घटाउने रक्सीको मूल्य घटाउने बिजुली चाहिँ नि गाडीको चाहिँ नि ब्याट्री गाडीको चाहिँ नि भन्सार बढाउने एक थरीलाई पहिले आयात गर्न दिएर भ्रष्टाचारलाई संस्थागत गर्नु तपाईँहरूभित्र मन मिल्दाखेरि चाहिँ तपाईँहरू मुटु दिन पनि तयार होइन तपाईँहरू जस्तो देखिन्छ नि मन मिल्दा मुटु दिन पनि तयार तर तपाईँहरू फेरि विचार नमिल्दाखेरि केही विभेद भयो मतभेद भयो भने चाहिँ यस्तो गाली गलोजमा उत्रिनुहुन्छ कि त्यो सहनै नसक्ने त्यो सुन्नै नसक्ने गर्ने होइन नि तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले यस्तो क्वेसन गर्नु भएन मैले प्रश्न भने नि प्रधानमन्त्री जस्तो मैले गलत कुराको विरोध गरेको त्यस्तो कुरा होला सांस्कृतिक दरिद्रता केही मान्छेमा होला तर मैले त्यसरी भनेको होइन किनभने तपाईँलाई मात्रै भनेको होइन मैले सिङ्गो कम्युनिस्ट पार्टीमा पनि तपाईँको यदि इमान्दारी साथ काम गर्ने हो भने कसले क्वेसन उठाउँछ गद्दार भन्ने दलाल भन्ने नै त्यो त निम्न स्तरको चाहिँ गाली गलोज होइन कम्युनिस्ट नै मैले त गाली गलोज गरे होइन मैले कम्युनिस्ट पार्टी भित्रको नेताहरूको सबैको कुरा गर्दैछु नि तर के छ भने प्रधानमन्त्रीज्यूलाई राम्रो सरकार चलाउन जे सुझाव दियो त्यसको उल्टो गर्नुभयो अनि गरिबका एजेन्डा ल्याउनु भएन र ल्याउनुहोस् भनेको पनि मान्नु भएन अनि यो चाहिँ प्रतिसभा भङ्ग गर्ने काम हल्ला आयो जस्तो उदाहरण दिउँ जुन दिन पुस 5 गते प्रतिसभा भङ्ग गर्नुभयो बिहान माधव नेपालले फोन गर्नुभयो हुँदै होइन नचाहिने कुरा तपाईँले पत्याउनुहुन्छ भन्ने त्यसपछि प्रचण्ड चाहिँ त उहीँ जानु नै भयो बालुवाटार गएर चाहिँ अनि एकीकृत पार्टी थियो त्यतिखेर होइन प्रधानमन्त्री यसो गरे कहाँ हुन्छ नचाहिने कुरा ल बस्दै गर्नुहोस् म राष्ट्रपति कहाँ गएर आउँछु भन अनि राष्ट्रपति कहाँ गएर आउँदा भङ्ग गरिदिनु भयो एकचोटि रेडियोबाट सुन्नु पर्यो यस्तो खालको जाली काम अब जालीलाई के भयो त्यसलाई एकदम उत्कृष्ट राम्रो भन्ने त्यसलाई अहिले फेरि शेरबहादुर देउवाले फेरि पार्टी फुटाउने अध्यादेश ल्याउनु पर्ने यो चाहिँ के हो ठिक छ यसो यो चाहिँ बाध्यताको उपज हो हामी जब हामीलाई कुनै त्यही त तपाईँहरू भन्नुहुन्छ उतापट्टि चाहिँ एउटा चाहिँ यति मात्रै नसमाउनु खुसी भयो भन्नुहुन्छ नै यता चाहिँ ठिक छ भन्नुहुन्छ क्या ठिक छ भनिएन ठिक छ भनिएन हामीलाई तपाईँको संवैधानिक ढङ्गले नै कोल्याप्स गर्ने र पार्टी नै बन्न नदिने स्थिति भइसकेपछि यो अध्यादेशलाई हामीले प्रयोग गरेको अध्यादेश हाम्रो चाहना होइन यो त यस्तो कुरा हो नि हिजो भूमिगत चाहना त उहाँहरूको थिएन नि सर नै उहाँहरूले त ल्याएको थियो नि उहाँहरूले ल्याएको थियो हामीले विरोध गरेका थियो त्यो त तपाईँहरूले बाध्य बनाउनु भयो ताकि बिरालोलाई कोठाभित्र थुनेर बाटा हान्ने काम भयो
कहाँ भयो त? घाँटीमा त्यही भएर सिस्टममा नआइपुग्यो भन्ने कुरा आएको छ। कहाँ भयो? होइन त्यसको जवाब दिइसक्यो त क्वेसनको होइन, यो रिपिटेसन। जस तपाईँले यो सम्झाएको मात्रै क्वेसनको होइन। रिपिटेसन हो। होइन, अति अति उल्लु अशिष्ट मान्छेलाई विभिन्न ठाउँको जिएम बनाउँदाखेरि नाम नलिउँ पनि हामीले ठिकै छ केही भनेनौँ। यति भन्यौँ कि कमसेकम शिष्ट मान्छे पठाउनुहोस्। अनि त्यसपछि चाहिँ नाङ्गो भ्रष्टाचार हुँदाखेरि हामीले के भन्यो भने यसो नगर्नुहोस्, राम्रो गर्नुहोस्, त्यो भने हो नि त। कहाँ थुनियो र? संसदीय व्यवस्था अहिले मैले तपाईँलाई जवाफ दिइसकेँ। संसदीय व्यवस्थामा कोठामा थुन्ने कुरो कतिखेर लागु हुन्छ भने आफ्नै बहुमत हुँदाहुँदै बजेट फेल गरिदियो भने, नीति कार्यक्रम फेल गरिदियो भने हुन्छ। त्यो त गरिदिएको थिएन। तर एउटा कुरा तपाईँहरूले स्वीकार चाहिँ गर्नु पर्थ्यो क्या। हिजो तपाईँहरूले जसरी विरोध अहिले पनि गर्दै हुनुहुन्छ, हिजो केपी शर्मा ओलीले जुन अध्यादेश ल्याउनु भयो त्यो गलत भनेर तपाईँ जसरी आरोप एउटा किसिमले चाहिँ विरोधमा उत्रिनु भएको छ, आज छँदा खँदाको संसद अन्त्य गरेर भोलिपल्टै अर्को अध्यादेश ल्याएर पार्टी फुटाउने अध्यादेश ल्याउँ यो पनि गलत थियो भनेर तपाईँले पुरै स्वीकार गर्न त सक्नु पर्यो नि त त्यसो भए। नै यो त कण्टकै नैव कण्टकम, काँडालाई काँडाले झिक्छ भनेको। तपाईँको चाहिँ मान्छे मार्नु, हतियार उठाउनु गलत हो। रेभोल्युसनमा चाहिँ बाध्य भएर मान्छेले उठाउँछ नि। जब फटाहाहरूका विरुद्ध मतलब राज्य सत्ताले फटाहाहरूलाई संरक्षण गर्छ, सामन्तहरूलाई संरक्षण गर्यो, त्यतिखेर काङ्ग्रेसको नेतृत्वमा 7 सालमा हतियार उठ्यो। पछि चाहिँ नि 26, 27, 28 सालमा चाहिँ हाम्रो पूर्व घटकले पनि उठायो, पछि माओवादीले उठायो। त्यो गर्ने क्रममा कमजोरी भए। तर तपाईँको चाहिँ जब रेभोल्युसनमा लाग्दाखेरि बाँच्ने ठाउँ हुँदैन, र त्यतिखेर चाहिँ नि त्यो बाध्यतामा प्रयोग गरिएको कुरालाई उदाहरण बनाउनु हुँदैन। हिजो हामीले चाहिँ पञ्चायत कालमा तपाईँको चाहिँ नि जमिनदार रातिमा गएर जमिनदारको धान काटेर किसानलाई बाँड्थ्यौँ होइन। अब अहिले त चाहिँ नि वैधानिक ढङ्गले लड्न पाउने बेला त्यो गरियो भने चोरी हुन्छ। हिजो त बाध्यता थियो, किसान खाना नपाएर मरिरहेको थियो। हामी रातिमा गएर युवाहरू अखिलको विद्यार्थीहरू गएर चाहिँ नि धान काटेर किसानलाई बाँडिदिन्थ्यौँ होइन। सोझै कानुनी हिसाबले हेर्दा त्यो पनि त गलत हो नि। तर हिजो त खान नपाएर मरिरहेको थियो किसान, जमिनदारले चाहिँ तपाईँको चाहिँ नि उसको अंशमा पर्ने धान पनि दिँदैन होइन। उसले अधियाबाट या गरेर चाहिँ भाग पनि पाउँदैन भनेपछि हामीले रातिमा गएर धान काटेर किसानलाई बाँड्थ्यौँ। त फरक के छ नि? अहिले गएर चाहिँ धान काटेर बाँडियो भने त चोरी हुन्छ नि त। अब अलिकति सरकारकै कुरा गरौँ। 1.5 महिना भइसक्यो, सरकार विस्तार हुन सकेको छैन। 6 जना मन्त्रीले काम गरिरहनु भएको छ। देशमा यस्तो विषम परिस्थिति छ, हरेक अर्थतन्त्र पनि डमाडोल छ, कोरोना भाइरसले हरेक क्षेत्र चाहिँ तहस नहस बनाएको छ। यस्तो परिस्थितिमा 1.5 महिनासम्म 6 जना मात्रै मन्त्री सर। तपाईँहरूले मन्त्री एउटा चाहिँ यो कुरा पनि अलिकति जोड्न चाहेको, किनभने तपाईँहरू चाँडै नै सरकारमा जाँदै हुनुहुन्छ। यस्तो हो, यसमा चाहिँ अस्ति नै आज त म औपचारिक रूपमै यो सर्वदलीय संयन्त्रमा सहभागी भएँ। हाम्रो अध्यक्ष माधव नेपाल, बेदुराम भुषाल, हाम्रो राजेन्द्र पाण्डेजी र म 4 जना गएको थियौँ। त्योभन्दा अगाडि अनौपचारिक ढङ्गले म गएको थिएँ र मैले के भनिदिएको थिएँ त्यहाँ भने विगतमा पनि माओवादी काङ्ग्रेसले सरकारमा मन्त्री पठाउनुहोस्, यो जनता समाजवादी र हाम्रो भागमा पर्ने बाँकी राख्नु। कमसेकम त्यसो गर्दाखेरि चाहिँ नि 12, 14, 11, 12वटा मन्त्रालय बाहेक अरू त फुलफिल हुनसक्छ। त्यो उहाँहरूको समस्या हो। नेपाली काङ्ग्रेसको आफ्नो समस्या हो, माओवादीको आफ्नो समस्या हो। हाम्रो समस्या त बल्ल दल बन्यो। हाम्रो त जम्मा 3 दिन भयो दल बनेको। त्यसो हुँदाखेरि हाम्रो चाहिँ अब हाम्रो चाहिँ 2-4 दिनमा हामीले नाम तपाईँहरूको कारणले मन्त्री परिषद विस्तार गर्न सकिएन भन्ने पनि उहाँहरूको एउटा अभिव्यक्ति थियो। गलत हो। हाम्रो त चाहिँ मैले प्रश्न भनिदिएको थिएँ। होइन होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले अस्ति नै हाम्रो दल दर्ता नहुँदै बोलाउनु भएको थियो। त्यहाँ चाहिँ माइन्युटमा मैले सही गरिनँ, तर अनौपचारिक ढङ्गले बैठकमा सामेल भएर मैले सबैको अगाडि के भनिदिएँ भने काङ्ग्रेसको भागमा पर्ने मन्त्रालय काङ्ग्रेसले राख्नुहोस्, नेकपा माओवादी केन्द्रको भागमा पर्ने मन्त्रालय उहाँहरूले बनाउनुहोस्। अब हामी चाहिँ जुन अन्तरसङ्घर्षमा छौँ, यो जनता समाजवादी दल र अहिले प्रस्तावित नाम त त्यो निर्वाचन आयोगमा अरू नाम नपाएर फरक होस् भन्नका लागि हिजो जस्तो चाहिँ अदालतलाई प्रयोग गरेर त्यो कोष्ठमा राखेका नामलाई पनि एउटै भनेर खारेज गर्ने काम हो। त्यस्तो नहोस् भन्नका लागि यो नाम जुराएको। त्यसो हुँदाखेरि हामी चाहिँ दल दर्ताको प्रोसेसमा छौँ। त्यसो भएर अहिले हाम्रो चाहिँ दलीय हैसियतमा भाग मतलब सहभागिता हुँदैन। तपाईँहरूले आफ्नो कमसेकम 12-14वटा मन्त्रालय त बनाउनु सक्नुहुन्छ भन्न हामीले भनेको। त्यसो भएर हाम्रो तर्फबाट ढिलो हुनु यो परिस्थिति जन्ने कमजोरी हो। तर उहाँहरूले त बनाए हुन्छ नि, किन रोकिया छ र? त्यो त उहाँहरूको आफ्नो आन्तरिक समस्या हो। अब तपाईँहरूले अहिलेको सरकार निर्माण गर्न तपाईँहरूको भूमिका महत्त्वपूर्ण मात्रै होइन कि तपाईँहरूले गर्दा संविधान यो परिस्थिति नै हामीले ल्याएको हो। यो तपाईँहरूले निर्माण गर्नुभएको। अब तपाईँहरूले पनि निकै ठुलो मात्रामा नै मन्त्रालयहरू पाउने भन्ने कुरा आइरहेको छ। कतिजना मन्त्रालय चाहिँ कतिवटा मन्त्रालय पाउने आकलन छ तपाईँहरूदेखि? होइन, अब हामीले चाहिँ जुन खालको योगदान गरेका छौँ त्यस हिसाबले 6वटा मन्त्रालय हाम्रो भागमा पर्नुपर्छ भनेको छ। यो त यो कोलिसनको कुरा हो, स्वाभाविकले भागभण्डाको कुरा भइहाल्छ। तपाईँहरूले जति भन्नुभयो त्यति दिन नेपाली काङ्ग्रेस तयार छ नि त, किनकि तपाईँहरूले नै यो
परिस्थिति सिर्जना गर्नुभयो नि। ठिक छ, त्यो त अब ठुला नेताहरूले जान्ने कुरा हो। नीतिगत छलफलमा म पुगेको छु। मन्त्री नै सिट बाँडफाँड्ने स्तरको छलफलमा म गएको छैन। अब विशेष गरी शेरबहादुर देउबा प्रति नेपाली जनताले एउटा चाहिँ महत्त्वपूर्ण कुरा गरिरहेछन् भने शेरबहादुर देउबाले कुनै नयाँ आश्चर्यजनक त्यस्तो प्रगतिशील काम गर्नु परेन, केही कुनै पनि गल्ती नगरे खुसी हुन्छौँ भन्ने किसिमका अभिव्यक्ति नेपाली जनताले दिइरहनु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, नेपाली कङ्ग्रेस विशेष गरी सभापति शेरबहादुर देउबाको नेतृत्वको सरकार, तपाईँहरू पनि सामेल हुँदै हुनुहुन्छ, त्यस्तो कुनै अपेक्षित आश्चर्यजनक कुनै काम होला? त्यो त अब आफ्नो मन्त्रालयको जिम्मा लिने हो। आजै पनि मैले हाम्रो अध्यक्षलाई के भनेको छु भने टिओआर दिएर 1 वर्ष 1.5 वर्ष जति सरकार रहने हो, त्यस बिचमा के काम चाहिँ आधारभूत तहको जनतालाई, राष्ट्रियताको लागि, आम जनताको लागि के फाइदा भयो हरेक मन्त्रीले देखाउनुपर्छ। हरेक राजनीतिक नियुक्तिमा जानेले त्यो चाहिँ टिओआर पुरा गरेर देखाउनुपर्छ। हामीले त्यसको जिम्मा लिने हो। अब अरू पार्टीका मन्त्रीहरूले उहाँहरूले जिम्मा लिने हो। तर म यति भन्न सक्छु कि यो सरकारले गैर संवैधानिक काम गर्दैन। यो सरकारले चाहिँ हिजोको जस्तो भ्रष्टाचारलाई संस्थागत गर्दैन। परिवर्तन पनि भइसक्यो। साना साना कुराबाट हेर्नु न, जस्तो चाहिँ ओलीजीको पालामा चाहिँ पार्टीको बैठक बालुवाटारमा हुन्थ्यो, भोज भतेर चल्थ्यो। अब हामी 10औं चोटि संयन्त्रको बैठकमा गएका छौँ, हरियो चिया बाहेक अरू हामी केही नखाएर फर्केका छौँ होइन। अनि त्यो पैसाको चाहिँ ब्रह्मलुट हुन्थ्यो। त्यस्तो अहिलेसम्म सरकार बनेपछि मन्त्रीमण्डल गठन गर्न ढिलो भए पनि केही सुनिएको छैन। हिजोका जस्ता भ्रष्टाचारका काण्ड सुनिएको छैन। ओलीजीको पालामा जम्मा जम्मी आएको चाहिने 40 लाख डोज खोप हो। नयाँ सरकारले 60 लाख एक्स्ट्रा चाहिँ डोज ल्याएको छ। यहाँ कुनै भ्रष्टाचारको कुरा तपाईँले सुन्न पाउनु भएको छैन। त्यसो भएर कोलिसन हो, एउटै हिजो 2 तिहाई भए जस्तो चाहिँ फटाफट काम नहोला, तर यो सरकारले गलत चाहिँ गर्दैन। तर एउटा चाहिँ जनताले अपेक्षा गर्ने अनुसार जनताले त भन्ने हो भने तपाईँहरू त एउटा हिजोको निरङ्कुश सरकार भयो, एउटा किसिमले तानाशाही भयो भनेर आएको हो नि त। अब त बन्ने सरकारले त त्योभन्दा धेरै राम्रो गरेर देखाउनु पर्यो। त्यो जनताले अपेक्षा गरेको त्यो लेभलको काम गर्न सक्छ कि सक्दैन? सक्छ। तानाशाही हुँदैन, लोकतन्त्र नै हुन्छ। यो सरकारले संविधान सिद्ध्याउने काम गर्दैन। यो सरकारले चाहिँ राष्ट्रपतिको पदको दुरुपयोग गर्दैन। दुरुपयोग हुने नहुने त राष्ट्रपति सभामुखको चाहिँ पदको दुरुपयोग गर्छ। गरेन नि, किन गरेर त्यही भनिरहनु भएको छ एमालेका नेताहरूले। होइन, उहाँहरूले के भन्नुहुन्छ भन्नेमा नजाउँ न, किनभने जसले भ्रष्टाचारलाई संस्थागत गर्छ त्यो संस्थागत गर्ने अध्यक्षलाई क्वेसन पनि गर्दैन। जसले चाहिँ प्रतिगमन गरेको छ त्यसलाई चाहिँ यो प्रतिगमन गल्ती हो भनेर चाहिँ डकुमेन्टमा सर्कुलरमा लेख्न सक्दैन। अब उस्ताले भनेर के अर्थ छ र? के अर्थ? त्यसो त पञ्चायतको पालामा हामी चाहिँ विद्यार्थी थियौँ अनरा सोयुमा, अनि त्यसपछि पार्टीहरू भूमिगत थिए, अराष्ट्रिय तत्त्व भनिन्थ्यो नि त हामीलाई। त्यसो भएर गलत पश्चगामी प्रतिगामीहरूले क्रान्तिकारीहरूलाई के भन्छन् त्यसको कुनै मतलब हुँदैन। तर हिजो अघि मैले पनि धेरै पटक जोडेको कुरा हो, केपी शर्मा ओली निरङ्कुश हुनुभयो, व्यक्तिवादी हुनुभयो, गुटवादी हुनुभयो भनेर तपाईँले एउटा किसिमले आन्दोलन गर्नुभयो, एउटा किसिमले विरोध गर्नुभयो। तर आज माधव नेपाललाई संसदीय दलको नेता बनाइसके पछाडि मन्त्री छान्ने जिम्मा पनि दिनुभएको छ। त्यसकारणले उहाँले फौजीबाट झिकेर चाहिँ मन्त्री छान्दै हुनुहुन्छ भन्ने कुरा नै आएको छ। होइन, उहाँलाई जिम्मा दिएको छैन नि, एउटा कमिटीले गर्नेछ। त्यो चाहिँ नि थाई कमिटीमा छलफल हुनेछ। सम्भव भएसम्म चाहिँ यो एकैचोटि पर्यो हाम्रो यो प्रदेश र स्थानीय सरकारको साथीहरूले चाहिँ नि शनाखत गर्ने। नेपाल दिएको होइन, त्यो टिमलाई दिएको हो। माधव नेपाललाई व्यक्तिलाई दिएको छैन, गरे छैन। आज कान्तिपुरमा आएको समाचार अनुसार माधव कुमार नेपाललाई मन्त्री छान्ने जिम्मा दियो भनेर एउटा टिम बनाएर छान्नुस्, एउटा मापदण्ड बनाउनुस्। जस्तो चाहिँ अहिले अवसरवाद बढेको छ, जहाँ चाहिँ त्यस हिसाबले हाम्रोमा पनि मन्त्री माग्नेहरूको लर्को होला, तर हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्ने एउटा विधि यहाँ कोटेश्वर चोकदेखि छ अरे त होइन। त्यो त अवसरवाद जहाँ चाहिँ बढाएको छ, सबैलाई मन्त्री चाहिएको छ, त्यो चाहिँ छ, अहिले रियालिटी हो। यसलाई ढाँट्न मिल्दैन। तर मन्त्री बन्नको लाइन त हुन्छ नि त, त्यो त हिजो ओलीजीले उर्काएको कल्चर हो नि। तर अब हामी तर होइन, हुँदैन। तर परिवर्तन हुनु पर्यो नि। हो, हामी के गर्छौँ भने भूगोललाई हामी समावेश गर्छौँ, सातै प्रदेशलाई। अनि त्यसमा चाहिँ अब कसैलाई चाहिँ हामी सचेतक बनाउँछौँ, कसैलाई चाहिँ नि प्रमुख सचेतक बनाउँछौँ, कसैलाई चाहिँ उपसभामुख बनाउँछौँ। होइन, भागभण्डाको कुरो भएन। होइन, त्यस्तो होइन। क्षेत्र त्यो हिँड्न चाहेर सोध्दा छ। मैले आज पनि हाम्रो चाहिँ होइन,
आज पनि आउनुपर्छ नि। होइन, हामीले औपचारिक सचिवालय बनाउन पाएको छैनौँ। अनौपचारिक सचिवालय जस्तोको आज बैठक भएको थियो, त्यहाँ अध्यक्ष आउनु भएको थियो। अनि मैले के भनेको छु र हामी सबैले के भनेका छौँ भने अध्यक्षले स्वीकार पनि गर्नुभएको छ, कसैले धम्क्याउँछ भने त्यो धम्की बनाउनेलाई मन्त्रीको नामबाट पहिला नाम काटिदिनुहोस्। किनभने हामी त क्रान्ति बचाउन भनेर आएका छौँ। दुईटा कुरा दुईटा कुरा प्रश्न के हो भने हिजोको कार्यकालमा ओलीजीले नेतृत्व गरेको एमाले पहिला त्यस्तो थिएन, थियो अवसरवाद विकसित भएको थियो अलिअलि, तर यो स्तरको नाङ्गो अवसरवाद हिजो थिएन। अहिले ओलीजीको नेतृत्वमा 7 वर्षमा अवसरवाद यति विकसित भयो कि त्यो कल्चर सबै ठाउँमा छ। त त्यसलाई नियन्त्रण गर्नका लागि मापदण्डबाट हामी जान्छौँ। बढाउने मलजल गर्ने काम त तपाईहरुले नै बसेर गर्नु भने गरिएन, त्यसको विरुद्धमा न पार्टी नयाँ बनाउनु पर्यो, त्यस्तो होइन नि। त्यसो हामीले अहिले सरकारको सबैभन्दा भनौँ न सरकार गठन हुन नसक्नुको मेजर कारण चाहिँ तपाईहरु भित्र पनि मन्त्री बन्ने चाहनाहरुको एउटा चाहिँ त्यो त हुँदै होइन नि। लाइन छ। प्रचण्डको मन त्यतिकै छ, प्रचण्डले चाहिँ तपाईको एउटा सार्वजनिक कार्यक्रममै भन्नु भएको छ। मैले भने शेरबहादुर देउवालाई पनि त्यस्तै छ, कारण त्यो चाहिँ हो भन्छ नि त। नै हाम्रो चाहिँ हामी भित्र पनि अवसरवाद छ, त्यसलाई चाहिँ हटाउनका लागि नै हामीले चाहिँ कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी पुनर्गठन गर्ने प्रयास गरेका छौँ, गर्छौँ। थोरै बाँकी छ, तर हामीले त्यसलाई विधि पद्धतिबाट एउटा मापदण्ड बनाएर नियन्त्रण गर्छौँ। अरू पार्टीमा पनि त्यो रोग स्वीकार भयो, त्यो रोग छ, तर त्यो रोग चाहिँ मापदण्डबाट नियन्त्रण हुन्छ। हिजो जरैबाट सर एउटा चाहिँ जरैबाट त्यही कुरा चाहिँ भनौँ न एउटा किसिमले मल हालेको चिज घुर्केर बढेर यहाँ आइपुगेको चिज त्यो परिवर्तन हुन सक्छ र शङ्का छ नि, ठुलो शङ्का होइन। किन हुँदैन? मान्छेले चाहिँ क्रान्तिका लागि, सिद्धान्तका लागि, विचारका लागि जीवन अर्पण गर्छन्, फाँसीमा चढ्न तयार हुन्छन्। यो कल्चर त हामी हटाउँछौँ। त्यो यो हामी कहाँ अब बार्गेनिङ गरेर केही हुनेवाला छैन। एउटा मापदण्ड बनाइन्छ, त्यसमा भौगोलिक प्रतिनिधित्व, लैङ्गिक प्रतिनिधित्व, त्यसपछि चाहिने जातीय प्रतिनिधित्व ब्यालेन्स गरेर हाम्रो चाहिँ मन्त्रीहरू जान्छन्। भनेपछि तपाईँको पार्टीभित्र अब क्षमताका आधारमा, योग्यताका आधारमा, ज्ञानको आधारमा, अनुभवको आधारमा मन्त्रीहरू नियुक्त हुन्छन्। सबै ठाउँमा अहिलेको जुन चाहिँ समावेशी संविधान छ त्यसको भावनालाई ख्याल गर्दा सबै ठाउँमा योग्यता र ज्ञान त हुन्न त्यो चाहिँ। त्यसो गर्दा मेरिटोक्रेसी चाहिँ 100% मेरिटोक्रेसी यो संविधानले दिएको छैन। यसले चाहिँ जातीय, लैङ्गिक, भौगोलिक समावेशितालाई जोड दिएको छ। त्यो सम्बन्धित क्लस्टरभित्रको चाहिँ योग्य चाहिँ त ल्याउँछौँ। तर यो नेपालमा चाहिँ विशेष गरी मन्त्रालय पनि स्वास्थ्य क्षेत्रको केही ज्ञानै नभएको मान्छे स्वास्थ्य मन्त्री बन्छ, उनले कसरी काम गर्छ भन्ने प्रश्न त्यो भइरहेको हुन्छ नि सर। नै अहिले त त्यस्तो देखिएन। स्वास्थ्य क्षेत्रको ज्ञान भएको, शैक्षिक क्षेत्रको ज्ञान भएकै मान्छे चाहिँ स्वास्थ्य मन्त्री हुनुभएको छ। अब गृह प्रशासन चलाउन जानेकै मान्छे गृहमन्त्री हुनुभएको छ, कानुन जानेकै मान्छे कानुन मन्त्री हुनुभएको छ अहिले चाहिँ। तर विगतमा त्यस्तो भयो, त्यो भयो। अहिले पनि सल्लाह केही भन्ने शङ्का क्या फेरि नहोस् भन्ने कामना गर्ने हो। तर त्यो धेरै कुरा त सच्याउनु बाँकी छ नि। जस्तो निर्वाचन प्रक्रिया सच्याउनु बाँकी छ। तपाईँको चाहिँ हाकी भन्नुहोस् न, 1 करोड खर्च नगरिकन मान्छेले वडाध्यक्ष जित्दैन। यो विकृति त सच्याउनका लागि हामी रेभोल्युसनमा आएको छौँ। यो विकृति छ नि। 1 करोड खर्च नगरिकन चाहिँ तपाईँको वडाध्यक्ष कसैले जित्दैन, त्यस्तो हालत भयो। मान्छेमा विकृति छ, जनतामा विकृति छ, नेतामा विकृति छ। त्यो ल्याउने काम चाहिँ कसले गरेको त? त्यो ल्याउने काम कसले गरेको? नै त्यसको लागि ल्याउने काम तपाईँहरूले गर्नु भने यो त स्वीकार गर्नु पर्यो नि। आयो मात्रै भनेर हुँदैन, तपाईँहरू जिम्मेवार व्यक्ति हो नि। हो नि त। त्यो त हो त त्यो चाहिँ यी दलहरूलेबाटै आएको हो। निर्वाचन प्रणाली नसुधारेरै यो विकृति आएको, यसमा शङ्कै छैन। तपाईँको चाहिँ प्रोफेसर एजाज अहमदले चाहिँ कम्युनिस्ट घोषणापत्रको सामयिकता भन्ने किताब उर्दूमा लेख्नु भएको थियो, त्यसलाई मैले नेपालीमा अनुवाद गरेको छु। त्यसको एउटा कोटेसन म सुनाउँछु। उहाँले के भन्नुभएको छ भने पुँजीवादी व्यवस्थामा अथवा पुँजीवादी प्रजातन्त्रमा पैसाको प्रयोग रोक्ने हो भने, सिम्पल कुरा एकदम, यो संसारको तितो यथार्थ यही हो, पैसाको प्रयोग रोक्ने हो भने कुनै पनि पुँजीपतिले चुनाव जित्ने छैन। जनताकै उम्मेदवारले जित्नेछ, गरिबकै प्रतिनिधिले जित्नेछ। यदि पैसाको प्रयोग रोक्न नसक्ने हो भने गरिबको उम्मेदवारले जित्ने छैन। 1-2 चोटि जिते पनि भविष्यमा जित्ने वातावरण बन्ने छैन उहाँले भन्नुभएको छ। त्यसो भएर यो जुन निर्वाचन प्रणाली हो, यो प्रणालीले मान्छेलाई भ्रष्ट बनाउँछ। किनभने खर्च नगरिकन चुनाव जितिन्न, अनि चुनाव जितिसकेपछि चाहिँ त्यो खर्च उठाउनु पर्यो, त्यस्तातिर मान्छे जान्छ। त्यसो भएर यो निर्वाचन प्रणाली नै फेर्नुपर्छ। यो संसदीय व्यवस्थाको चाहिँ विकृत रूप हो। तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिले जसरी अहिले भनौँ न संसदहरू निर्वाचित हुनुभएको छ होइन, सबै चाहिँ पुँजीवादी खेमाबाट आउनु भएको छ भन्न होइन। अहिलेसम्म चाहिँ इमानदार जित्नुहुन्न भन्ने कुरा आउँछ होइन। हो त, घरखेत बेचेर आछन् नि साथीहरू। तथ्याङ्क अनुसार 80% नेपालमा सांसदहरू चाहिँ ठेकेदार, व्यापारी,
त्यो घरनाबाट आएका छन् भन्ने छैन पनि आएको थियो। होइन नि, त्यो त गलत कुरा हो। अहिलेसम्म चाहिँ 90% सांसदहरू आधारभूत चाहिँ सामान्यतया मध्यम वर्गबाट, निम्न मध्यम वर्गबाट घर खेत बेचेर आछन्। तर सधैँ यसरी घर खेत त एकचोटि बेच्यो। थुप्रै मैले सांसद साथीहरू चिनेको छु जो चाहिँ अहिले एमालेमै रहनु भएको छ, अथवा जो चाहिँ अहिले हाम्रो जनता के अरे यो समाजवादीमा आउनुभएको छ, हाम्रो एकीकृत समाजवादीमा उहाँहरूले घर खेत बेचेर ऋण लाएर आउनु भएको छ। तर यो ऋण लाउने प्रक्रिया त सधैँभरि रहन सक्दैन। थुप्रै साथीहरूले के भन्नुहुन्छ भने यही खालको निर्वाचन प्रणाली रहने हो भने अर्कोचोटि म उठ्दिनँ, होइन। अब अहिले चाहिँ उतै ओलीजीकै टिममा चाहिँ नै बस्नुभयो युवराज गेवालीजी, उहाँले भन्नुभयो पैसा छैन त्यसबाट उठ्दिनँ भन्नुभयो। त्यसो भएर यो चाहिँ निर्वाचन प्रणाली सुधार्ने काममा हामी लाग्छौँ। हामी युवाहरूलाई चाहिँ पार्टीमा चाहिँ मेजोरिटी बनाउने गरी लाग्छौँ र हामीले आधारभूत तहको त्यो गिट्टी फोर्ने, त्यो ढाकर बोक्ने, त्यो चाहिँ मध्यम किसान जसको उत्पादन बिक्री भइरहेको छैन, सडिरहेको छ, जसले टमाटर उत्पादन गर्दा 5 रुपियाँ किलो बिक्दैन, जब किसानको खेतमा टमाटर सकिन्छ अनि 160 रुपियाँ उसैले किन्नुपर्छ। यो अन्त्य गर्नका लागि हामी कार्यक्रमिक ढङ्गले जान्छौँ। त्यही कुरा ओलीजीले मान्नु भएन र यो अन्तर्विरोध बढेको हो। अब विशेष गरी तपाईहरुले एमालेको चुनाव चिन्ह पनि छोड्नुभयो, पार्टी पनि छोड्नुभयो। नयाँ पार्टी बनाएर चुनाव चिन्हको कुरा के गर्नु र? होइन, अब जनताले त तपाईहरुलाई त एमाले भनेर चिन्थे नि त। हिजोसम्म त तपाईहरु एमाले हो। यति लामो समयसम्म तपाईहरुलाई एमाले भनेर चिनेका जनताले आज तपाईहरुलाई एकीकृत समाजवादी भनेर चिन्न त निकै गाह्रो पर्ला। तपाईहरुलाई जनता सामु जान त अलिकति गाह्रो होला नि त। चुनाव चिन्ह छिन्नुभयो, पार्टी छोड्नुभयो। नै गाह्रो त एमाले भएर बसेकाहरूलाई छ। किनभने एमाले भएर भोट माग्न जाँदा उहाँहरूले के भन्नुहुन्छ, जनताले भन्छन् ए बजियाहरू तिमीहरूलाई त चाहिँ हामीले चाहिँ 2 तिहाई दिएको थियो, अब के चाहिँ माग्न आउँछु भने के जवाफ दिने? मत कम भएर चाहिँ हामीले चाहिँ संसद भङ्ग गरेको माधव कुमार नेपालले पार्टी फुटाइदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो त पछि फुटेको हो नि, त्यो त पछि फुटेको हो नि। हिजो पार्टी नफुट्दाखेरि चाहिँ के चाहिँ दियौ त जनताका लागि, अब तिमीहरूलाई मत दिने भन्छ। उहाँहरूलाई त भोलि चुनावमा ओठमुख तालु सुकेर जवाफ नदिने स्थिति भन्छ। जनता के छ भने निर्वाचन चिन्हलाई मात्रै हेर्थ्यो जनताले भने 65 सालमा माओवादीले त्यत्रो भोट ल्याउने थिएन, त्यसपछि गएर चाहिँ नि हामीले भोट ल्याउने थिएनौँ। अस्ति भर्खर चाहिँ कलम चिन्ह निकालेर चाहिँ एकजना हामीले जितायौँ। त्यसो हुँदाखेरि चुनाव चिन्ह एउटा देखाउने चिज मात्रै हो। त्यसपछि जनताले हेर्ने भने के हो भने त्यो चुनाव चिन्हसित जोडिएर नेपाली कस्ता एजेन्डा आउँछन्। जनमानसमा नेकपा एमाले लोकप्रिय पार्टी हो, पार्टी थियो हैन? थियो होइन, थियो। भ्रष्टाचारको संरक्षण गर्ने कहाँबाट लोकप्रिय हुँदैन चाहिने कुरा? हिजो त थियो नि त, लोकप्रिय पार्टी थियो। तपाईहरु भन्दै हुनुहुन्थ्यो त। त्यो त होइन, यस्तो छ, हिजो थियो नेतृत्व चाहिँ नि। हिटलरको पार्टी पनि त सुरुमा त लोकप्रिय थियो नि। हिटलर चुनाव जितेरै आएका हुन्, तर उनले मान्छेलाई आलु पोले जस्तो गरी ग्यास चेम्बरमा मार्ने र लहर पोल्ने गर्न थाले। त्यसो हुँदाखेरि निर्वाचनबाट आएर अथवा चाहिँ त्योभन्दा पहिले लोकप्रिय भएर हुँदैन। पछि उसले के काम गर्छ भन्ने कुरा हेर्नुपर्छ। भारतकै इतिहासमा हेर्नुहुन्छ भने यो चाहिँ 1969 मा इन्दिरा गान्धी विद्रोह गरेर निक्लनुभन्दा अगाडि भारतीय राष्ट्रिय काङ्ग्रेस के कामराजको थियो। अब चाहिँ एकदम अल्पमतमा परेर चाहिँ इन्दिरा गान्धी चाहिँ निक्लाउनु भएको थियो, तर उहाँले चाहिँ नि पार्टी बनाएर त्यसपछि चाहिँ लामो समय चाहिँ उहाँको दलले शासन गर्यो। दिल्लीमा हेर्नुहुन्छ भने केजरीवाललाई चाहिँ अघिल्लोचोटि अल्पमतमा तर ठुलो पार्टीको सरकार भएर बनाएको थियो, त्यसलाई 70 दिनमा भङ्ग गरिदिए। त्यसपछि फेरि उसले चाहिँ अहिले चाहिँ अब तपाईँको कति हो, कति 2 तिहाई भन्नु कि अब 4 तिहाई भोट लिएर होइन, जनताले एजेन्डा हेर्छन्। ठिक छ, त्यो त हेर्लान्, तर तपाईहरुलाई पनि दिल्लीमा सधैँभरि चुनाव जित्ने अघिल्लोचोटि मुख्यमन्त्री शीला दीक्षित काङ्ग्रेसको पार्टी धुलो माटो तपाईँको एउटा सिट पनि चाहिँ नआउने स्थितिमा कसरी पुग्यो भने जब जनताको विरुद्ध काम गरिन्छ, जब जनतालाई ढाँटिन्छ, जनताले न्याय गर्छ। ढिलो होला, जनताले न्याय गर्छ। तर तपाईहरुलाई पनि एमाले छोडेको, पार्टी फुटाएको, पार्टीको विधि र विधानभन्दा बाहिर गएर पार्टीको अध्यक्ष के अरे प्रधानमन्त्रीलाई हराएर अर्कालाई प्रधानमन्त्री बनाएको, त्यसको जवाफ चिन्ह छोडेको यावत कुराले तपाईहरुले त विश्वास गर्ने आधार होइन नि। मैले त भनिहालेँ नि, हामीले पार्टीको पुनर्गठन गर्न हिँडेका छौँ, कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्न हिँडेका छौँ। तपाईँको चाहिँ तेस्रो महाधिवेशन गर्दाखेरि पनि अल्पमतमा भए साथीहरू, त्यतिखेर नेताहरू, अनि उहाँहरूले चाहिँ अञ्चल समन्वय कमिटी बनाएर विभिन्न अञ्चलहरूको साथीहरू बनाएर चाहिँ नि अल्पमत टिमले चाहिँ नि तपाईँको बहुमत राजाबातिर लागेको थियो, तेस्रो महाधिवेशन गरेको हो। अनि तेस्रो महाधिवेशन पनि काम नगरेपछि पुष्पलालले चाहिँ नयाँ पार्टी बनाउनु भएको हो। त्यसो हुँदाखेरि चाहिँ यो पार्टी टिक्ने एजेन्डाका आधारमा हो। हिजोको लोकप्रियता मेरो हजुरबाले घिउ खानुभएको थियो, मेरो मुख सुङ भनेर हुँदैन। आज के गरिरहेको छ त्यसमा। तर तपाईहरुको पनि एजेन्डाहरू
मैले अघि पनि तपाईँलाई यो कुरा चाहिँ किन भनिरहेको छु भने जनता विशेष हो, जनता भनेको जनार्दन हो होइन। जनताले तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। एकदम। त्यस कारणले यो सत्य भने यो होइन, किनभने तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्छन् आज तपाईँहरू यो त्यो त अब हाम्रो नयाँ दल हुनुहुन्छ। बनाएको छौँ। अब हाम्रो एजेन्डालाई हेरेर, कार्यक्रमलाई हेरेर, हाम्रो आचरणलाई हेरेर जनताका बिचमा कसरी जान्छौँ त्यसलाई हेरेर मूल्याङ्कन गर्छन् नि त। अब तर त सानो खेमा छ छैन, सानो त के भयो र। होइन, केन्द्रीय सुरुमा सदस्य बिउ सानै हुन्छ। 58 जना, संसदमा 30 जना, यो सानै खेमा तपाईँहरूसँग छ। यो सानो एउटा खेमा लिएर तपाईँहरू विजय हुन्छौँ, हामी भोलि चाहिँ ठुलो पार्टी बन्छौँ भन्ने त्यो तपाईँहरूको दिवा सपना मात्रै होला कि भन्ने मेरो एउटा चाहिँ त्यो एउटा तपाईँहरूलाई एउटा शङ्का। यस्तो हो, एउटा मान्छे चाहिँ पिपलको बुट्टा मुनि सुतिरहेको रहेछ, अनि पारिपट्टि बारीमा चाहिँ फर्सी, मकैको थाक्रोमा फर्सी चाहिँ फलेको देखेछ। अनि उसले के भनेछ भने यो प्रकृति कति बेखुब छ, यति ठुलो पिपलको बुटोलाई चाहिँ नि यत्रो यत्रो दाना दिएछ, अनि त्यति सानो चाहिँ नि फर्सीको झाललाई यत्रो यत्रो फर्सी दिएछ, त्यत्रो भारी बोक्नु परेको छ भनेछ अरे। अनि एकछिनपछि एउटा पिपलको दाना टक्क टाउका खस्यो, अनि हो प्रकृतिले न्याय गरे रहेछ। अब पिपलको दाना पनि त्यही फर्सी जत्रो भयो त्यो टाउको फुट्ने थियो होइन। त्यसो हुँदाखेरि पिपलको दाना कति सानो हुन्छ, कत्रो बुटो हुन्छ। त्यसो भएर यो बिउ फुटेको हो, बिउ उम्रिन्छ, बिउ चाहिँ राम्रो परेन सर। फेरि फर्सी ठुलो बिउ चाहिँ फुट्यो होइन नि, तर जुन बिउ गएको छ त्यति राम्रो बिउ चाहिँ किन परेन त्यो त देखाउने हो नि। फर्सीको चाहिँ बिउ धेरै ठुलो यति ठुलो हुन्छ, त्यसको चाहिँ नि झाल सानै हुन्छ, त्यही मकैमाथि चढ्छ। पिपलको चाहिँ बिउ चाहिँ नि तोरीभन्दा पनि सानो हुन्छ, अत्यारै भयङ्कर वृक्ष बनाउँछ होइन। महाभारतमा कृष्णले चाहिँ वृक्षहरूमा म पिपल हुँ भन्छन् नि, किनभने सबभन्दा बढी अक्सिजन दिने भएर भने होला। त्यसो हुँदाखेरि चाहिँ नि अहिले सानो बिउ पिपलको दाना भएर के भयो र, त्यो त फर्सीभन्दा त ठुलो हुन्छ। आगामी निर्वाचनमा हामी बहुमत ल्याउँछौँ भनेर चाहिँ एमालेका नेताहरू भन्दै हुनुहुन्छ। तपाईँहरूलाई धुलो चटाउने कुरा पनि गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ के आकलन गर्नुभएको छ? तपाईँहरू पनि बहुमतै भन्नुहुन्छ कि होइन? यस्तो छ, हामीले वाम मोर्चाबाट बहुमत ल्याउँछौँ, नचाहिँ हामी एक्लै मात्रै बहुमत ल्याउँछौँ मैले भन्न सक्दिनँ। तर हामी वाम मोर्चा बनाउँछौँ, मोर्चागत आधारमा हामी बहुमत ल्याउँछौँ। र ओलीजी चाहिँ शून्यमा जानुहुन्छ, किनभने हामी एकैचोटि एकता पनि गर्दैनौँ। हिजो जुन गल्ती गर्नुभएको थियो ओलीजीले, त्यस्तो आफ्नो लोभको लागि जे पनि गरे, म तपाईँलाई बताइदिउँ। महत्त्वपूर्ण नेता त उतै हुनुहुन्छ नि, केपी ओलीसँगै हुनुहुन्छ नि। महत्त्वपूर्ण के आधारमा हामीले छोड्दै अब चिनेका नेताहरू, के त? बाहिर नेपाली जनताले चिनेका नेताहरू, पपुलर नेताहरू। यस्तो छ, जब कलाकारहरू बुढा हुन्छन् अनि तिनका फिल्महरू फ्लप हुन थाल्छन्, नयाँ हिरोहरू आएर, नयाँ हिरोइनहरू आएर हिट फिल्म बन्छ के। त्यसो भएर चाहिँ हाम्रो नयाँ चाहिँ हाम्रो नायकहरू, हामी नायिकाहरू उतार्छौँ र हामीले हिट चाहिँ नै प्रोग्राम दिन्छौँ। भनेपछि तपाईँहरू सधैँभरि बुढो हिरोहरूले चाहिँ नि, बुढो हिरोइनहरूले मार्केट बनाउन सक्दैनन्। बुढो यस अर्थमा कि चिन्तनको अर्थमा भने है, सरी फेरि मैले उमेरलाई भने होइन। भनेपछि तपाईँले अघि भने जस्तै एउटा सानो फर्सीको झालमा चाहिँ जसरी ठुलो फर्सी फल्छ त्यो स्थितिमा तपाईँहरू पुग्नुहुन्छ होइन नि। पिपलको दानाबाट जति ठुलो विशाल पिपल बन्छ त्यसमा पुग्छौँ, फर्सीमा उहाँहरू पुग्नुहुन्छ। भनेपछि तपाईँहरू अब माओवादीसँग गठबन्धन चाँडै गर्दै हुन्छ, पार्टी एकता पनि होला? होइन, माओवादी मात्रै होइन, सबै वामपन्थी दलसित हामी एकता के अरे मोर्चा बनाउँछौँ, साझा कार्यक्रम दिन्छौँ। र मोर्चा बनाएपछि फाइदा के हुन्छ भने अर्काको गल्ती कमजोरीले आलोचना पनि गर्न पाइन्छ र आफ्नो चाहिँ स्थिति सुदृढ पनि गर्न पाइन्छ। त्यसो गर्दाखेरि शुद्धिकरण हुन्छ र विचार नमिलिकन, आचरण नमिलिकन, कार्यशैली नमिलिकन गर्ने एकताले चाहिँ समस्या सिर्जना गर्छ। त्यसो भएर अलि लामो समयपछि त कम्युनिस्ट एकता नै गर्ने हो। ओली प्रवृत्ति सुध्रेपछि, ओली प्रवृत्तिमाथि कारबाही भएपछि, व्यक्ति भने छैन, त्यो प्रवृत्ति चाहिँ हटिसकेपछि, त्यहाँभित्र पनि क्रान्तिकारी पुनर्गठन भएपछि चाहिँ एमालेसित पनि एकता हुन्छ। तर अहिले चाहिँ त्यो भ्रष्टाचारको डङ्गुर भएको हुँदाखेरि त्यहाँ एकता हुँदैन। यही हो कुरा। हिजो अस्ति केपी शर्मा ओलीले के भन्नुभयो भने जसको सिङ छैन उसको नाम तिखे, जस्तो अलिकति अझै जोड्न खोजेको के भने गर्न दिनुहोस् न मलाई। जस्तो के भन्नुभयो भने जसले पार्टी फुटाएर धुजा धुजा बनायो उसको नाम एकीकृत समाजवादी। कस्तो लाग्छ? गैर राजनीतिक, गैर वैचारिक कुरालाई के भन्नु? यो त चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी मात्रै नाम राख्न पाइने भए राख्ने थियौँ। अब निर्वाचन आयोगमा नाम फरक पार्न पर्ने भएर बनाएको। समाजवादी राख्नुभएको पहिला त नमिलेर पो त हो त, यसो प्रष्ट हो नि। त्यसो हुँदाखेरि हामीले सँगसँगै जाउँ भनेर अलिकति तल्लो कान्लो माथिल्लो कान्लो सँगसँगै भयो भने अलिक सजिलो पनि होला। होइन,
सुरुमा चाहिँ हाम्रो कन्सेप्ट त्यही आएको थियो, एमालेबाट हामीले पुनर्गठन गरे हुँदा त्यो पनि सँगै लैजाउँ भनेर। तर निर्वाचन आयोगको टेक्निकल कुरा हो, हामी नेपाल कम्युनिस्ट पार्टी मात्रै नाम राख्न चाहन्थ्यौँ। निर्वाचन आयोगले दिँदैन, कम्पनी रजिस्ट्रारमा चाहिँ नाम जुधे जस्तै त्यहाँ पनि नाम नजुदाउने भन्ने हुँदाखेरि त्यो के गर्दा नाम जुत्दैन, त्यो टेक्निकल कुरामा गएको हो। त्यो त के भयो र जे भनेर उडाए पनि भयो नि। अन्तमा तपाईँहरू फेरि पनि नेकपा एमाले, अहिलेको तपाईँहरूको नेकपा एकीकृत समाजवादी, माओवादी र अरू साना कम्युनिस्ट पार्टीहरू बीचमा फेरि पनि नेपालका कम्युनिस्टहरू एकजुट भएर बढ्छन्, अगाडि बढ्ने भन्ने उद्घोष कतिपय नेताले गरिरहँदाखेरि त्यो सम्भावना चाहिँ तपाईँले कति देख्नुहुन्छ? बिल्कुल त्यो सम्भावना देखेको छु। किनभने जनता कम्युनिस्ट एकता चाहन्छन्, तर विचारसहितको एकता चाहन्छन्। शुद्ध राम्रो जनताको हित गर्ने कम्युनिस्ट पार्टी चाहन्छन्। त्यो बनाउने दिशामा चाहिँ यो सम्भावना छ। भने पछाडि फेरि पनि तपाईँहरू हिजोकै घरमा फर्किएर अगाडि बढ्ने मनसायमा हुनुहुन्छ? नै, हिजोको घरमा फर्किने के भयो र हामी चाहिँ राम्रो पार्टीको लिडरसिप गर्छौँ र सबैलाई आफूतिर तान्छौँ। फर्किने कुरा त के भयो र? यो सम्भावना छ। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता डाक्टर विजय पौडेल। उहाँसँग विशेष गरी नेकपा एमाले विभाजित भइसके पछाडि नेकपा एकीकृत समाजवादी पार्टीले भोलिको बाटो, भोलिको रणनीति, कार्ययोजना, कार्यनीति कसरी तयार पार्छ, उसका नीतिहरू के हुन्छन्, भोलिको उसका देशका जनताका सर्वहाराका सवालहरूलाई यो पार्टीले कसरी उठाउँछ, यी विषयमा हामी केन्द्रीकृत भएर कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।